मैं उन लोगों सबको मैं धन्यवाद देना चाहता हूँ कि मैं एक साल के बाद मैं यहाँ पर आया हूँ और जनता जनता ने इतना मेरा प्यार दिया, इतना भरोसा दिया मुझ पर, इसके लिए मैं धन्यवाद देना चाहता हूँ। 2019 में क्या डिफेंड करोगे 2014 से, क्योंकि 2014 में ग्रेट सपोर्ट टू द एसकेएम, व्हाट डिमांड वुड यू डू नाउ एज पूरा नापी लगाना पड़ेगा ना सर, वो पुराना फाइल ढूंढ रहा हूँ सर। हेलो हेलो बड़ी जगह हाँ इड़े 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 सीटो सीटो दिने म बिन्ती गर्छु खदालाई अहिले हामी लगाउने छैनौ, स्टेज खाली गरिदिने म बिन्ती गर्छु, स्टेज खाली गरिदिने म बिन्ती गर्छु। कृपया यहाँहरू सबै सबैलाई स्टेजमा एकदमै कम्ती मान्छे बसिदिने म बिन्ती गर्छु, अनि सबैलाई शान्ति कायम गरिदिने कोही पनि आतेशमा नआइदिने म बिन्ती गर्छु, कोही पनि आतेशमा नआइदिने म बिन्ती गर्छु। तपाईँहरू जति छिटो शान्ति कायम गर्नुहुनेछ हाम्रो कार्यक्रम आरम्भ भएर जानेछ। यहाँहरू सबैलाई म आयोजक समितिको तर्फबाट
गर्छु स्टेजमा कृपया कम्ती भोलन्टियर बसिदिने म बिन्ती गर्छु जति जना भोलन्टियरलाई यहाँको कामको जिम्मा दिएको छ त्यति मात्र म यहाँ बसिदिने बिन्ती गर्छु र यो अगाडिको ठाउँ हाम्रो रिपोर्टरहरुलाई भिडियो खिच्न अप्ठ्यारो हुन सक्छ अलिकति हटिदिने म बिन्ती गर्छु सम्पूर्ण सिक्किमे जनताको आशा र भरोसाको केन्द्र जननायक क्रान्तिकारी श्री पीएस गोलेको आगमन सिन्तामको यो पवित्र धरतीमा भइसकेको छ सम्पूर्ण सिक्किम चेयरमैन श्री पीआर सुब्बा और तथा पार्टी का एक्टिंग प्रेसिडेंट श्री कुन्दन निमा लेप्चालाई पनि खादा अर्पण गरेर स्वागत गरिदिनाउन म बिन्ती गर्छु यसरी नै पार्टी को चीफ कोर्डिनेटर तथा संघ विधायक माननीय श्री सोनाम लामालाई पनि खादा अर्पण गरी स्वागत गर्छौं यसरी नै पार्टी को वर्किंग प्रेसिडेंट श्री एमपी सुब्बा ज्यूलाई पार्टीका वर्किङ प्रेसिडेन्ट श्री एमपी सुब्बा माननीय पार्टी अध्यक्ष महोदय श्री पीएस गोले ज्यूलाई अब हामी हाम्रो यो एक वर्षको समयको पाबन्दी उनुले गर्दाखेरि म छोटकरीमा दुई मिनेट अथवा तीन मिनेटमा म सक्ने कोसिस गर्छु र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष एक वर्षको बादमा सिक्किम र सिक्किमेको सामने यहाँ आइरहनु भएको छ तपाईँहरूको निम्ति त्यस कारणले गर्दा म दुईपल्ट अथवा तिनपल्ट नारा लागेर धेरै म भन्दिनँ किनकि समय छैन समय भएकोमा हाम्रो एक्टिङ प्रेसिडेन्ट साहबले पनि बोल्नु हुने थियो तर हामी आउनुमा सिक्किममा परिवर्तनको लागि सिक्किममा सिक्किमेले चाहेको नेता जेलदेखि लिएर यहाँ सिङतामसम्म आउनुको लागि आज हामीलाई 5 घन्टा लाग्यो त्यस कारणले हामी सम्पूर्ण तपाईँहरूलाई सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको हैसियतबाट तपाईँहरूलाई सलाम गर्न चाहन्छु पिएस गोले जिन्दाबाद आज 10 अगस्त दुई हजार अठारह को दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी को मात्र नभएर सारा सिक्किमे जनता को ऐतिहासिक दिन जन उन्मुक्ति दिवस को रूप में पालन यहाँ सिङताम बजार में सिक्किम क्रान्तिकारी मोर्चा पार्टी को तत्वधान में भइरहेको छ अनि आज यसै जन उन्मुक्ति दिवस को पावन पर्व में उपस्थित हुनुभएका आज का सभाध्यक्ष सिक्किम क्रान्तिकारी मोर्चा पार्टी का माननीय विधायक श्री कुङ्गा निमा लेप्चा अनि माननीय विधायक श्री सोनाम लामाज्यू सिक्किम क्रान्तिकारी मोर्चा पार्टी का वरिष्ठ उपाध्यक्ष अर्थात अति आदरणीय श्री टिहेन ढकालज्यू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी का कार्यवाहक अध्यक्ष सर्वश्री एमपी सुब्बाज्यू अनि सर्वश्री नवीन कार्कीज्यू एसकेएम पार्टी का प्रमुख महासचिव पार्टी का अति आदरणीय उपाध्यक्षगण महासचिवगण एसकेएम पार्टी का
विभिन्न ओदामा आसिन अति आदरणीय पार्टीका कार्यकर्तागण अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका ऊर्जा अनि शक्ति अति आदरणीय नारी शक्तिका कार्यकर्तागण अनि युवा शक्तिका अति प्यारो दाजुभाइ अनि यस पुनित दिवसमा उपस्थित हुनुभएका सरकारी कर्मचारी वर्ग अनि विशेष गरेर सिक्किम सरकारका प्रहरी विभागका सम्पूर्ण कर्मचारी वर्ग अनि यस पुनित अवसरलाई विभिन्न माध्यमबाट प्रेस मिडिया इलेक्ट्रोनिक मिडिया पत्र पत्रिकाबाट सिक्किमको चारै कुनामा अनि देशको चारै कुनामा खबर पुर्याउनका निम्ति पाउ कष्ट गर्दिनु हुने अति आदरणीय हाम्रा विभिन्न पत्र पत्रिकाका प्रेस मिडियाका अति आदरणीय साथीहरू अनि सिक्किमका चारै जिल्लाका गाउँ बजार अनि शहर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पार्टीलाई अनि मलाई आशीर्वाद दिन हुन आउनु हुने अति आदरणीय सिक्किमे जनतालाई म यहाँ यस मञ्चबाट एक वर्षको बादमा म तपाईँलाई म आन्तरिक हृदयबाट अभिनन्दन चढाउन चाहन्छु मेरो अभिनन्दन स्वीकार्नु होला आजकै दिन 10 अगस्त 2017मा न्यायालयको आदेशलाई सिरोपर राखेर मैले गान्तोकको डिस्ट्रिक्ट कोर्टमा मैले सरेन्डर गरेर एक वर्षको कारावासको निम्ति गएको थिएँ त्यसै दिन पनि तपाईँहरू भारी मात्रामा कुना कुनाबाट निराश हुँदै म दुखी हुँदै गएको थिएन किनभनेदेखि मलाई विश्वास थियो मलाई भरोसा थियो एकजना पिएस गोलेलाई सरकारले कारावासमा पठाए पनि जेलमा पठाए पनि हजारौँ पिएस गोले जन्मिनेछ भनेर मैले त्यसै दिन भनेको थिएँ र आज म अति खुसी छु आज म आत्मविभोर भएको छु उहाँले पार्टीको अगाडि बढाउनु हो अनि त्यस्तै प्रकारले पार्टीको कार्यवाहक अध्यक्षगणहरूले पनि पार्टीको कार्यक्रमलाई तपाईँहरूलाई नेतृत्व दिँदै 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 एक वर्षसम्म उहाँहरूले पनि दुःख गर्नुभयो अनि त्यस्तै प्रकारले हाम्रो सल्लाहकारगणहरूले पनि अनि विशेष गरेर गाउँ बस्तीका तमाम जनताहरू कार्यकर्ता युवा नारी शक्तिहरूले प्रत्येक हाम्रो कार्यक्रमलाई तपाईँको गाउँ बस्तीमा पुर्याउने तपाईँहरूले काम गर्नुभयो यसको निम्ति म तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि म तपाईँहरूलाई म शिर झुकाएर म नमस्कार गर्न चाहन्छु तपाईँहरूले हाम्रो कार्यक्रम यो पुर्याउनु भयो अनि आज तपाईँहरू यस जनसैलाबमा उपस्थित हुनुहुन्छ र आज मसँग म जेल जाँदाखेरि म दुखी भएन म जेल जाँदाखेरि म दुखी भएन किनभनेदेखि मलाई विश्वास थियो एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हजारौँ नेताहरू जन्माइसकेका छन् हजारौँ क्रान्तिकारी युवाहरू जन्माइसकेका छन् हजारौँ नारी शक्तिहरू जन्माइसकेको छन् र उनीहरूको बलबुताले सिक्किमको यो तानाशाही निर्भुज शासनलाई ध्वस्त पार्नेछ भनेर मलाई विश्वास थियो आज यो विश्वासमा तपाईँहरू ठहर उठ्नु भयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि म मेरो अनुपस्थितिमा म मेरो कारावासको समयमा पार्टीलाई यहाँसम्म ल्याइदिनु हुने अति आदरणीय श्री कुङ्ग निमा लेप्चा साहब मेरो दाजु भनौँ मेरो दाहिने हात भनौँ मेरो आँखा भनौँ मेरो कान भनौँ उहाँलाई मेरो तर्फबाट तपाईँहरूको समक्षमा म एउटा उहाँलाई अहिले मसँग केही छैन किनभने म जेलबाट निस्केको मान्छे हो
मेरोमा केही छैन मेरोमा विश्वास उमंग उत्साह हौसला बाहेक केही पनि छैन म कंगाल छु त्यसले गर्दाखेरि मेरो हृदयबाट म उहाँलाई एउटा खदा अर्पण गर्न चाहन्छु अनि त्यस्तै प्रकारले म श्री सोनाम लामाज्यू मेरो दाहिने हात मेरो भाइलाई जोशीलो क्रान्तिकारी हाम्रो विधायकलाई पनि म खदा अर्पण गर्न चाहन्छु त्यस्तै प्रकारले दुई जना हाम्रो कार्यवाहक अध्यक्षहरूलाई पनि म खदा अर्पण गर्न चाहन्छु अलिकति म त तपाईहरूसँग माफी माग्दै यो मौका है म कार्य गर्न चाहन्छु धन्यवाद तपाईहरुको निम्ति तपाईहरु नसुताउनुस् पीर पीएस गोले जेल बडा डराउँछ पीएस गोले क्रान्तिसँग डराउँछ भनेर तपाईहरु नसुताउनुस् परिवर्तनको जन क्रान्तिलाई अब अगाडि कसरी लानुपर्ने मलाई सुर्ता पनि लाग्दै छ किनभने आज तपाईहरुले दुःख गरेर न्यायसम्म तपाईहरुले यो परिवर्तनको जन क्रान्तिलाई ल्याउनु भयो अब मेरो जिम्मेवारी